सबै हातले बनेको हो सबै हातले बनेको कुन कुन जिल्लाबाट आउँछ यस्तो चाहिँ यो सिन्धुपाल छ धनकुटा कला बाट निर्मित सम्पूर्ण सामग्रीहरू छन् जस्तै विभिन्न घाँस तथा पातले बनेका सामग्रीहरू छन् सेरामिक्सबाट बनेका सामग्रीहरू छन् काठले बनेका सामग्रीहरू छन् बाँसका हस्तकलाबाट बनेका विभिन्न खालका सामग्रीहरू छन् विभिन्न खालका खेलौना गुडियाहरू विभिन्न खालका फ्रेमिङका कुराहरू छन् र सँगसँगै कृषि तथा खाद्यान्न अन्तर्गत विभिन्न जिल्ला जिल्लाका जडीबुटीजन्य उत्पादनहरू हर्बलजन्य उत्पादनहरू गेडागुडी खाद्यान्न पिठो चामल लगायतका उत्पादनहरूलाई हामीले भैँतलामा जोडेका छौँ र विदेशीहरूले चाहिँ जसले नेपालको हातबाट बनेका नेपालको यस्तो खालको सामानहरूको उहाँले भ्यालु यसको मूल्य बुझ्नु भएको छ र उहाँहरूले चाहिँ सबै नेपाली उत्पादन खोज्नुहुन्छ र विभिन्न माध्यमबाट चाहिँ पहिलादेखि नेपाल बाहिर नेपालका सामानहरू बाहिर एक्सपोर्ट गर्नेहरू विभिन्न माध्यम हुनुहुन्छ उहाँहरू पनि खोज्दै आउनुहुन्छ हामीलाई अर्डर दिनुहुन्छ र त्यस्ता माध्यमहरूबाट चाहिँ हामीले विदेशमा पुर्याएका छौँ र कतिपय अवस्थामा चाहिँ डाइरेक्टली हामीलाई पनि उहाँहरूले चाहिँ अर्डर लिनुहुन्छ हामीले त्यो खालको व्यवस्था पनि गर्ने गरेका छौँ गरिबी निवारणमा समेत यसले महत्त्वपूर्ण योगदान पुगेको छ र यसलाई प्रयोग गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू छन् पहिलो कुरा स्वास्थ्यको हिसाबले यो अत्यन्तै स्वास्थ्यवर्गत छ नेपाली उत्पादन दोस्रो कुरा वातावरणको हिसाबले पनि अत्यन्तै वातावरण मैत्री छ र कतिपय उत्पादनहरू सस्तो पनि छ कम्तीमा नेपाली पैसा नेपालको बिचमा नै लगाउँ